नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालबाट प्रत्येक बिहीबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित वैदेशिक रोजगारी आजको आवश्यकता हो। यसका लागि आधिकारिक सूचना सुनाउन र श्रम तथा वैदेशिक रोजगारी क्षेत्रका गतिविधिबारे जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। साथै स्वदेशमै रोजगारी सिर्जना गर्न चाहनेका लागि विज्ञ र अनुभवी व्यक्तिका सल्लाह सुझाव समेत यसै कार्यक्रम मार्फत थाहा पाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हरेक वर्ष झैं यस वर्ष पनि डिसेम्बर 18 तारिखमा विश्वभर मनाइने अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको सन्दर्भबारे श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा अन्य सम्बद्ध निकायका प्रमुख एवं विज्ञहरूद्वारा व्यक्त शुभकामना र महत्वपूर्ण सन्देशहरू समेटिएको विशेष सामग्री प्रस्तुत गर्छौं। सुन्दै रहनुहोला। रोजगारी र जीविकोपार्जनका लागि अन्य देश जाने र बस्ने प्रक्रियालाई सामान्य रूपमा आप्रवासन भनिन्छ। आप्रवासीहरू जुन देशमा पुगेको हो त्यही देशको कानून अनुसारको सेवा सुविधाको मान्यता पाउनुपर्छ भन्ने सन्देश फैलाउन सन् 2000 देखि हरेक वर्ष डिसेम्बर 18 मा अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस मनाइदै आएको छ। नेपालले पनि सरकारी, गैर सरकारी, निजी क्षेत्र लगायत सम्बद्ध सरोकारवालाहरूको सक्रिय सहभागितामा विभिन्न सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरी यो दिवस मनाउने गरेको छ। तर सन् 2020 को आप्रवासी कामदार दिवस गत वर्षहरूमा झैं हुने स्थिति रहेन। विश्व महामारी बनेको कोविड-19 का कारण यो वर्ष साप्ताहिक कार्यक्रमहरू हुन सकेनन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि प्रविधिको माध्यमबाट सन्देशमूलक, सचेतनामूलक कार्यक्रम प्रवाह गरी दिवस मनाउन आग्रह गरेको छ। सुनौ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवको शुभकामना सन्देश। प्रवासीहरूमाथि देश, जाति, धर्म, भाषा आदिका आधारमा हुने विभेदलाई ध्यानमा राखेर संयुक्त राष्ट्र संघबाट डिसेम्बर 18, 1990 का दिन आप्रवासी कामदार र तिनका परिवारका सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित भई यो महासन्धि सन् 2003 जुलाई 1 बाट लागू गरेपछि संयुक्त राष्ट्र संघको महासभाले सन् 2000 डिसेम्बर 4 मा डिसेम्बर 18 को दिनलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवसको रूपमा मनाउने गरेको निर्णयको समर्थन गर्दै नेपालले पनि डिसेम्बर 18 को दिन विभिन्न कार्यक्रमका साथ अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउँदै आइरहेको छ। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिक र तिनका परिवारको सुरक्षा, हित र कल्याणलाई सुनिश्चित गर्ने सवालमा देखिएका चुनौतीहरूको सामना गर्दै सरकार यसको समुचित व्यवस्थापनका लागि निरन्तर अगाडि बढ़िरहेको छ। विश्वभर महामारीको रूपमा देखा परेको कोविड-19 संक्रमणको विषम परिस्थितिमा सरोकारवालाहरू सबैमा पर्न सक्ने कोविड-19 संक्रमणको जोखिमलाई ध्यानमा राखी विगतका वर्षहरूमा भन्दा पृथक रूपमा र सबै सुरक्षित हुने गरी अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2020 मनाउनु पर्ने परिस्थिति सिर्जना भएको छ। नेपालमा श्रमिकहरूको अधिकारका लागि नीतिगत तथा कानूनी आधार तयार भइसकेको छ भने योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम कार्यान्वयन भइरहेको छ। प्रत्येक वर्ष आन्तरिक श्रम बजारमा प्रवेश गर्ने श्रम शक्तिलाई ध्यानमा राखी रोजगारीका अवसरहरू उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको छ। नेपाल सरकारले श्रमको सम्मान गर्दै प्रत्येक कामदारको हक अधिकारको रक्षाका लागि श्रम ऐन 2075 को साथै योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। सिपयुक्त जनशक्तिको विकासका लागि समेत तदारुकताका साथ गृह कार्य अगाडि बढाइएको छ। वैदेशिक रोजगारीलाई सबैले अनुभूति गर्न सक्ने गरी सुरक्षित, व्यवस्थित, मर्यादित तथा तुलनात्मक रूपमा बढी लाभदायी बनाउन सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। सरकारका यी महत्वपूर्ण कदमहरूलाई सफल बनाउन सम्पूर्ण रोजगारदाताहरू, सम्बद्ध गैर सरकारी संस्थाहरू, संचार माध्यम लगायत अन्य सबै सरोकारवालाहरूका तर्फबाट सहयोग प्राप्त हुने विश्वास लिएको छु र अन्तर्राष्ट्रिय आप्रवासन दिवस
2020 को अवसरमा सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य र पूर्ण सफलताको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दिवसको उपलक्ष्यमा शुभकामना दिनुहुँदै नेपालको 15औं आवधिक योजनामा र दीर्घकालीन सोचमा पनि नेपाल सरकारले राष्ट्रिय रोजगार प्राधिकरणको अवधारणा ल्याएको तथा आप्रवासी कामदारका लागि महत्वपूर्ण कामहरू गरिरहेको बताउनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयाल। वास्तवमा नेपालको सन्दर्भमा चाहिँ वैदेशिक रोजगारीलाई धेरै प्रमोसन गर्ने र त्यसलाई चाहिँ फस्टाउने भन्दा पनि हामी आफ्नै देशमा चाहिँ उत्पादनशील क्षेत्रहरूको परिचालन गर्ने र ती क्षेत्रहरूमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको योग्यता क्षमताको आधारमा नेपालमै खपत गराउने र हामीसँग भएको बेरोजगारी दर र विदेशमा जानेको दर चाहिँ घटाउने भन्ने उद्देश्यले नेपाल सरकारले 15औं आवधिक योजनामा उत्पादन र उत्पादकत्व र उत्पादनशीलतालाई एकदमै ठूलो जोड दिएको छ र यसमा खास गरी हामीले मानव संसाधनको विकासलाई चाहिँ ठोस रूपमा इकोनोमिक ट्रान्सफर्मेसनको हिसाबले लिएका छौं। हाम्रो इकोनोमीलाई अलिकति थप जोड गर्न यो विप्रेषण जोबाट पाउने जो हाम्रो चाहिँ पैसा रकम हुन्छ त्यसले नेपालको अर्थतन्त्रको बाह्य क्षेत्रलाई प्रत्यक्ष र यो म्याक्रो इकोनोमिक र ओभरअल इकोनोमिकलाई अप्रत्यक्ष रूपमा यसले चाहिँ मल्टिप्लायर इफेक्टको आधारबाट चक्रीय हिसाबले चाहिँ सहयोग गरिरहेको छ र त्यसलाई एकैचोटि हामी निरुत्साहित गरेर तल झार्ने पक्षमा छैनौं। ती गन्तव्य मुलुकहरूमा जाँदाखेरि उहाँहरूको एउटा डिसेन्ट लाइफ भनिन्छ, डिसेन्ट जब भनिन्छ, उहाँहरूका राइटका कुरा, उहाँहरूका सोशल सेक्युरिटीका कुरा, कानून अनुसार मर्यादित हिसाबले चाहिँ आफ्नो पेशा व्यवसायलाई सुरक्षित ढंगले सम्मान हुने किसिमका विभिन्न एक्टिभिटिजहरूमा चाहिँ नेपाल सरकारले त्यहाँको तत् सम्बन्धी कानूनसँग पनि प्यारलल हुने गरी कूटनीतिक सम्बन्ध कायम गर्ने, असल श्रम सम्बन्ध कायम गर्ने र बाध्य भएर विदेश जाने अवस्थाको अन्त्य गर्ने, तर यहाँको भन्दा विदेशमा गएर उत्पादन र उत्पादकत्व बढी हुने र उहाँहरूको जीवन अझ त्यहाँ राम्रो हुने अवस्थाको योग्यता क्षमता अनुभव र रुचि उहाँहरूको छ भने चाहिँ त्यस्तोलाई खुला गर्ने र आकर्षक गन्तव्यहरूलाई पनि बढाउने भनेर चाहिँ नेपाल सरकार लागिरहेको छ। र 15औं आवधिक योजनामा हामीले धेरै कुराहरू यिनै विषयलाई समेटेर यो वैदेशिक रोजगारका चरणहरूलाई अत्यन्त सुरक्षित, शोषण मुक्त, मर्यादित र अधिकतम प्रतिफलदायी बनाउने भनेका छौं। तथ्याङ्कले अहिले वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा रहने 6 महिना भन्दा बढी बस्नेहरूको संख्या 32 लाखको हाराहारीमा भएको देखिन्छ। यो महामारीबाट प्रभावित भएर 6.5 देखि 7 लाखसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा भित्रिने अवस्था देखिन्छ र त्यसको 60% भित्रिसकेको अवस्था छ। र यी सबै हेर्दाखेरि 15औं आवधिक योजनामा दीर्घकालीन सोचमा पनि हाम्रा मानव संसाधनहरूलाई पहिला नेपालको विकासको लागि आवश्यकता पर्ने जुन किसिमको सिप क्षमता योग्यता छ हाम्रै मान्छेबाट हामी पूरा गरौं भन्ने अभिप्रायले नेपाल सरकारले राष्ट्रिय रोजगार प्राधिकरणको अवधारणा पनि ल्याएको छ र त्यसो गर्दाखेरि रोजगार बैंक मार्फत रोजगारीको माग र आपूर्तिको बीचको सन्तुलन कस्तो हुन्छ भनेर एउटा नेटवर्किङ पनि हुन्छ र हामीलाई चाहिने विदेशी जनशक्ति पनि हुन सक्छ भविष्यमा। त्यस्ता जनशक्तिहरू ल्याउँदाखेरि पनि त्यो मार्फत हामीलाई चाहिने हामीसँग थप झगडा भएको जनशक्ति जो हामी कहाँ भन्दा बाहिर उहाँहरूको उत्पादकत्व बढ्छ त्यहाँ हामी बाहिर पठाउँछौं भने हामी कहाँ त्यो किसिमको सिप क्षमता भएका जनशक्ति कम भएका हाम्रा विकास पूर्वाधारदेखि लिएर अन्य विकासको कार्यक्रमहरूमा प्रयोग गर्ने सन्दर्भमा हामी विदेशबाट पनि सक्षम जनशक्तिहरू ल्याएर काम दिन सक्ने अवस्थामा पुग्छौं भन्ने हिसाबले नेपाल सरकारले पूर्ण रूपमा चाहिँ योजना ल्याएको छ। यो कार्यान्वयनमा छ र कोभिड-19 को स्टडीबाट हामीले पाएको रिकमेन्डेसनको आधारमा सरकारले उदागत हिसाबले चाहिँ नि यो पुनरुत्थानको कार्यक्रम पनि ल्याएको छ र अब जो जति जहाँ हामी छौं हाम्रो रोजगारी भनेको जीवनसँग जोडिएको हो र सरकारले जीविकोपार्जनलाई निरन्तरता त्यसको दिगोपन दिने हिसाबले सामाजिक सुरक्षाका र सामाजिक संरक्षणका र सामाजिक सहायताका स्किमहरू पनि ल्याएको छ। हालै अहिले 90 भन्दा बढी स्किमहरू मार्फत हामीले नेपाल सरकारको 12% भन्दा बढी बजेट चाहिँ त्यसमा चाहिँ विनियोजन गरेका छौं र ती हिसाबबाट पनि हामीले सबैलाई सरकारले सुरक्षाको संरक्षणको र न्यायको प्रत्याभूति दिन्छ भन्ने हिसाबले काम गर्न सकेको छ भन्ने पुष्टि गर्ने हिसाबले पनि यो इन्टिग्रेटेड नेशनल सोशल प्रोटेक्सन फ्रेमवर्क चाहिँ नेपाल सरकार राष्ट्रिय योजना आयोगबाट पूरा भएको छ र यो मन्त्री परिषदमा गएको छ। यो छिटै आउनेछ। यो आइसकेपछि विदेशमा गएर काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीको पनि सामाजिक सुरक्षा र संरक्षण
को स्केमभित्र ल्याउने मेकानिजम बनाएका छौँ। भारतमा काम गर्न जाने र भारतबाट काम गर्न आउनेहरूको पनि अभिलेख राख्ने कामको सुरुवातीलाई अहिले ढोका खोलेको छ र यी विविध हिसाबबाट हामी अगाडि बढेका छौँ। यही सन्दर्भमा जो जति नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहेर काम गर्नुभएको छ, जस्तो अवस्थामा हुनुभएको छ, यदि यहाँहरूलाई धेरै अप्ठ्यारा र चुनौती समस्याहरू छन् भने हाम्रो सरकारका सम्बन्धित निकायहरू जो अधिकार सम्पन्न युनिटको रूपमा विभिन्न देशहरूमा चाहिँ नियोगको रूपमा काम गरिरहनु भएको छ, सहचारीहरू मार्फत आफ्ना अप्ठ्याराहरू पनि सरकारले सुन्ने वातावरण बनाइदिनु होला र त्यही हिसाबले सरकारले आफ्नो सम्बन्धित निकाय मार्फत सम्पूर्ण समस्याहरूको सम्बोधन गर्दै गएको पनि छ, गर्दै जानेछ र भविष्यमा राम्रो गर्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कोभिड-19 को विश्वव्यापी संक्रमणबाट नेपालको वैदेशिक रोजगारीमा थप समस्याहरू सिर्जना भए। यसबाट पाठ सिक्दै वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिक र तिनका परिवारको सुरक्षा, हित र कल्याणलाई सुनिश्चित गर्ने सवालमा देखिएका चुनौतीहरूको सामना गर्दै सरकार यसको समुचित व्यवस्थापनका लागि निरन्तर अगाडि बढ़िरहेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तोयम राय: कोभिडले हामीलाई के पनि सिकायो भने अप्ठ्यारो पर्दो रहेछ। अप्ठ्यारो पर्दाखेरि हाम्रा नियोगहरूमा केही न केही व्यवस्थापन गर्नुपर्ने रहेछ भनेर हामीले 7 वटा नियोगहरूमा अहिले सेल्टरहरू पनि चाहिँ जो आपद पर्नुहुन्छ, अलपत्र पर्नुहुन्छ उहाँहरूलाई तत्काल राख्नको लागि चाहिँ त्यो व्यवस्था पनि गरेका थियौं। कतिपय देशमा श्रम संस्था भए पनि साह्रै पुरानो भएको छ। त्यतिखेरको अवस्थामा त्यो ठिक थियो होला, तर अहिलेको अवस्थामा चाहिँ के संशोधन गर्नुपर्ने, के कुरा थप्नुपर्ने, के कुरा निकाल्नुपर्ने अवस्था छ, त्यो गर्न खोजिराखेका छौं। श्रम गन्तव्य भनेको चाहिँ हिजोको जस्तो खाडी मुलुक मात्र होइन। चाहे रोजगारका अवसरहरू सिर्जना भइराखेका छन्, त्यो अवसरहरू बढिराखेको छ। ती सबै क्षेत्रमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, त्यसतर्फ हामी लम्किनुपर्छ भन्ने अवस्थामा चाहिँ मन्त्रालय सिङ्गो नेपाल सरकार लागेका छ। यस सन्दर्भमा भर्खरै हामीले इजरायलसँग सम्झौता गरेका छौं र यसै गरी हामी ओमानसँग छिटै गर्दैछौं। हामी केही युरोपियन देशहरूसँग नै गर्नको लागि चाहिँ हामीले कुराहरू गरिराखेका छौं। कतार, दक्षिण कोरियामा हामीले सबसँग सम्झौता गरेका थियौं, त्यसलाई रिन्यू गर्नुपर्छ भनेर चाहिँ अगाडि बढाएका छौं। कतारको केसमा प्रारम्भिक अवस्थामै छ भने दक्षिण कोरियाको केसमा प्रस्तावित साटसाट भइसक्यो छ र छिट्टै के भनेदेखि यसलाई हामी मूर्त रूप दिँदैछौँ। यो कोभिडले गर्दाखेरि हाम्रो आन्तरिक रोजगारका अवसरहरू धेरै गुमेका पनि छन्। कतिपय हामीले नयाँ ढोकाहरू खोल्न सकिरहेका छैनौँ। यस्तो अवस्थामा हामीले हाम्रा आफ्नो अनुभवहरू अरूलाई सेयर पनि गर्छौँ, अन्य देशहरूलाई सेयर पनि गर्ने उसमा छौँ, अरूबाट सिक्ने अवस्थामा पनि हामी छौँ। यो दिवसको उपलक्ष्यमा चाहिँ के आग्रह गर्न चाहन्छु भने यहाँहरूले पनि हामीलाई सल्लाह दिनुहोस्, हामीलाई सुझाव दिनुहोस्, एउटै थरमा छलफल गरौँ। के गर्दा राम्रो गर्न सकिन्छ, के गर्दा राम्रो बनाउन सकिन्छ, के गर्दा जो नेपाली दाजुभाइहरू यो देशमा रोजगारीको अवस्थाबाट वञ्चित भएर विदेश जानु परेको छ उहाँहरूलाई कस्तो सहज हुन्छ, पारिवारिक रूपमा कसरी सहज बनाउन सकिन्छ, सूचना प्रणाली कसरी सहज बनाउन सकिन्छ, उहाँहरूले प्राप्त गर्ने पारिश्रमिक पाउनुहुन्छ त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ, धेरै लिन सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ सिपयुक्त बनाउन सकिन्छ भन्नेतर्फ हामी अगाडि बढिराखेका छौँ। सँगसँगै हामी के गर्न खोजिराखेका छौँ भने भोलिका दिनमा चाहिँ हामी हरेक प्रदेशमा छुट्टै हामीले चाहिँ यो सिपमूलक तालिमहरू दिनको लागि चाहिँ तालिम केन्द्रहरू खोल्ने जमर्को गरिराखेका छौँ। ती चाहिँ आधुनिक सुविधा सम्पन्न हुनेछन्, जसले गर्दाखेरि चाहिँ भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा ती सिपयुक्त जनशक्ति माग गर्दाखेरि नेपालको जनशक्ति चाहिँ साँच्चै राम्रो छ भन्ने सूचना पनि जाओस्। सँगसँगै हाम्रा नागरिकहरूलाई उहाँहरूले स्वीकार्नु पनि होस्। जो चाहिँ स्थानीय नागरिक हुनुहुन्छ उहाँले जुन स्थितिको के सुविधा पाउनुहुन्छ त्यही सुविधा हामी चाहिँ पाउन सकौँ, यसको लागि हामी चाहिँ तयारी गरिराखेका छौँ। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार विश्वमा अहिले 25 करोड़ 80 लाख मानिस आप्रवासीको रूपमा रहेका छन्। यी आप्रवासी कामदारहरूले एकातिर परिश्रम गरी कमाएको पैसाले आफ्नो मातृभूमिको आर्थिक विकासमा टेवा पुर्याइरहेका छन् भने अर्कोतर्फ खुद रोजगार मुलुकको समग्र विकासमा महत्वपूर्ण योगदान पुर्याइरहेका छन्। नेपाली आप्रवासी कामदार र निजहरूसँग आश्रित परिवारको हकितको संरक्षणमा वैदेशिक रोजगार बोर्ड सचिवालय स्थापना कालदेखि नै जिम्मेवारपूर्वक अविच्छिन्न रूपमा क्रियाशील हुँदै आएको बताउनुहुँदै सचिवालयका उपसचिव एवं निर्देशक डम्बर सुनुवार: संयुक्त राष्ट्र संघको महासभाले अनुमोदन गरेको अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस डिसेम्बर 18 को अवसरमा विश्वभर श्रम गन्तव्य मुलुकमा रहनुभएका सम्पूर्ण आप्रवासी कामदार दाजुभाइ तथा दिदीबहिनीहरूमा वैदेशिक रोजगार बोर्डको सचिवालय हार्दिक शुभकामना व्यक्त गर्दछ। वैदेशिक रोजगार व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा वैदेशिक रोजगारमा जाने कामदारहरू र निजहरूसँग आश्रित परिवारजनको हक हितको संरक्षणमा वैदेशिक रोजगार बोर्डको सचिवालय स्थापना कालदेखि नै जिम्मेवारपूर्वक अविच्छिन्न रूपमा क्रियाशील रहेको छ। सिपयुक्त जनशक्तिको सामर्थ्य राष्ट्रको समृद्धिका खातिर उपयोग गर्ने अभियानमा बोर्ड सचिवालयलाई प्राप्त हर प्रकारका जिम्मेवारी इमानदारपूर्वक सक्रियताका साथ कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको यो पावन अवसरमा
समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्ने आधार स्तम्भको रूपमा रहेको सिपयुक्त श्रम शक्तिको सम्मान र सुरक्षामा महत्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्णमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दछौ। आप्रवासी कामदारहरूको रोजगार व्यवस्थापन, स्वदेश फिर्ता र समाजमा पुनः एकीकरणसँग सम्बन्धित समस्या कोविडले ल्याएको हुँदा सरकारी कार्यक्रमहरूमा अब आप्रवासीहरू प्राथमिकतामा पर्नुपर्ने आप्रवासन विज्ञ सोम लुइटेल बताउनुहुन्छ। विगत वर्षहरूमा चाहिँ आप्रवासन दिवस कामदारहरूले र कामदारको विषयमा काम गरिरहेका संघ संस्थाहरूले यो दिन सम्झिने उत्सव मनाउने रूपमा एउटा रहेको थियो। यो दिन चाहिँ आप्रवासीहरूले के कस्ता समस्याहरू भोग्नु भएको छ, समाधान गर्नको निम्ति कस्तो भूमिका हुनुपर्छ र यो आप्रवासनको प्रक्रियालाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनको निम्ति के कस्ता नीति कानूनहरू परिवर्तन गर्नुपर्छ र कामदार आफैले पनि के कस्तो कुराहरू जानेर जानुभयो भनेदेखि चाहिँ सुरक्षित हुन सक्छ भन्ने हिसाबले सन्देश प्रवाह गर्ने हिसाबले र नीतिहरूमा एकचोटि सोच्ने र रेमिटेन्स मार्फत देशको अर्थतन्त्रलाई चलायमान गर्नुभएको छ। उहाँहरूको कन्ट्रिब्युसनको पनि स्मरण गर्ने र उहाँहरूले पाएका दुःख पिरमार्काहरूको बारेमा पनि बुझ्ने र काम गर्ने हिसाबले विगत वर्षदेखि नै मनाइएको हो। मुख्य रूपमा भन्नुपर्दाखेरि कामदारको रोजगारी व्यवस्थापन विदेशमा, कामदारको स्वदेश फिर्ता, समाजमा पुनरेकीकरणसँग सम्बन्धित भएर धेरै समस्याहरू यो कोभिडले ल्यायो। सरकारलाई र सम्बद्ध निकायहरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम, स्थानीय निकायका रोजगारी सृजना सम्बन्धी कार्यक्रम, तालिम कार्यक्रम, यस्ता सबै कार्यक्रमहरूमा फर्केर आएका कामदारहरूलाई प्राथमिकता दिइनु पर्यो। त्यसै गरी भारतका कामदारहरू जानुभएको छ त्यो ठाउँमा नेपाली कामदारहरूलाई तालिम दिएर उहाँहरूलाई रिप्लेस गर्नु पर्यो, सेयर आरक्षण गरिदिनु पर्यो, मेगा प्रोजेक्टहरू सञ्चालन गरेर कामदारहरूलाई रोजगारी दिनेतर्फ सँगै सरकारले र स्थानीय सरकारले पहल कदमी गर्नुपर्छ र यो वैदेशिक रोजगारको जनचेतना जागृत गर्ने काममा फर्केर आएका कामदारहरूलाई चाहिँ भोलिन्टियरको रूपमा पनि खटाउन सकिन्छ। आप्रवासन दिवसको सन्दर्भमा सम्पूर्ण विदेशमा काम गरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडबाट पनि सुरक्षित रहनु होला शुभकामना व्यक्त गर्न चाहन्छु भने जति पनि जाने प्रक्रियामा रहनु भएको साथीभाइ हुनुहुन्छ उहाँहरूलाई वैदेशिक रोजगारको प्रक्रिया बुझ्नुहोस्, राम्रो असल मेनपावर मार्फत नेपालकै श्रम स्वीकृति गरेर दलालको पछि नलागिकन सिकेर यसको रेकर्डहरू पनि बुझेर वैदेशिक रोजगारमा गइदिनुहोस्। अनडकुमेन्टेड भएर वैदेशिक रोजगार नजानुहोस् र सरकारलाई पनि सूचना दिएर तपाईँलाई भोलि अप्ठ्यारो पर्दा सहयोगी निकायहरू, दूतावास र अरू विभिन्न सङ्घ संस्थाहरूको फोन पनि लिएर जानुहोस् र तपाईँका कागजपत्रहरू पनि एकपल्ट घरमा छोडेर जानुहोस् ताकि भोलि तपाईँलाई कुनै समस्या पर्यो भनेदेखि सहयोग गर्न सक्छौँ। त्यो सबै प्रक्रिया पूरा गरेर वैदेशिक रोजगारमा जानुहोस् भनेर म कामदारहरूलाई पनि सल्लाह दिन चाहन्छु। सुरक्षित आप्रवासनका लागि वैदेशिक रोजगार व्यवसायीहरूको महत्वपूर्ण भूमिका रहन्छ। विश्वव्यापी कोरोना संक्रमणका कारण भने यो व्यवसाय अत्यन्त प्रभावित रह्यो। दिवसका अवसरमा शुभकामना दिनुहुँदै अब बिस्तारै आप्रवासनको अवसरहरू शुरू भएको भन्नुहुन्छ वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विष्णु गैरे। जति पनि वैदेशिक रोजगारमा हामीले पठाएका छौं कामको प्रगति, स्वास्थ्य लाभको कामना छरेर बस्नुभएका अप्रवासी दाजुभाइ दिदीबहिनीप्रति पनि हाम्रो नेपाल वैदेशिक रोजगार आभार प्रकट गर्दछ। कोभिड-19 को कारणले वैदेशिक रोजगारका क्रियाकलापहरू पनि कम भएको अवस्था छ। भदौ 16 गते मन्त्री परिषदको निर्णयले वैदेशिक रोजगारीलाई पुनः स्वीकृति दिएर पठाउने भन्ने सम्बन्धमा अब कार्य पनि बिस्तारै थालनी भएको छ। विदेशबाट मागपत्रहरू पनि आउने गरेका छन्। जानको निमित्त पनि अब सजिलो होस् भन्ने हाम्रो पनि धारणा हो। चुनौती पनि छन् यसमा। स्वास्थ्य प्रोटोकलको ख्यालले गर्दै विभिन्न देशमा समस्याग्रस्त भएका कम्पनीमा नपठाउने गरी, समस्या नआउने कम्पनीमा पठाउने गरी अब नयाँ कार्य थालनीको सुरुवात हामी गर्दैछौँ। जान चाहने इच्छुकहरूले लाभान्वित हुनुहुन्छ भन्ने मैले अपेक्षा पनि राखेको छु। आप्रवासीका लागि अभिमुखीकरण तालिम पनि अत्यावश्यकीय छ। सिकेका सिप र ज्ञानको राम्रोसँग सदुपयोग गर्न आग्रह गर्दै वैदेशिक रोजगार अभिमुखीकरण तालिम महासंघका अध्यक्ष राजाराम गौतम भन्नुहुन्छ, जुनसुकै विषयमा विज्ञता हासिल गरे पनि उहाँहरूको प्रस्थान पूर्वको जुन जानकारी लिनुपर्ने छ त्यो कुरामा चाहिँ अभिमुखीकरण तालिमले निकै ठूलो योगदान पुर्याएको छ। महासंघको तर्फबाट पनि जुन खालको एउटा सकारात्मक रूपमा उहाँलाई सन्देश दिन खोजिरहेका छौँ त्यो कुराहरू राम्रैसँग दिएका छौँ भन्ने हामीलाई लागेको छ। र खाडीमा गएर मलेसिया गएर जुन मजदुरी गरेर योग्यता अनुसारको काम गरेर मेहनत गरेर एउटा रेमिटेन्स तिर्ने जुन खालको भूमिका तपाईँहरूले गर्नुभएको छ। वैदेशिक रोजगारमा जाने पूर्व प्रस्थान तालिम या जानकारी लिने क्रममा यहाँले जुन जस्तो खालको चाहिँ लिएर जानु भएको छ त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नु होला। भविष्यमा अरू जाने कामदारको हकमा पनि कसरी सकिन्छ यहाँहरूलाई चाहिँ सजिलो होस्, वैदेशिक रोजगारको बचाइलाई चाहिँ सहज होस् भन्ने विशेष रूपमा चाहिँ ध्यान राख्न चाहन्छौँ। यहाँलाई आप्रवासन दिवसको दिनमा शुभकामना दिन चाहन्छु। नेपालमा गरिबी घट्नुमा विप्रेषण एउटा महत्वपूर्ण कारक बन्न पुगेको छ। तर वैदेशिक रोजगारीले मात्र देशको अर्थतन्त्र लामो समय धान्न नसक्ने बताउनुहुन्छ रिटर्नी माइग्रेन्ट नेपालका अध्यक्ष
उत्तम अधिकारी। वैदेशिक रोजगारका कारण नेपालको अर्थतन्त्रको विकास र यसको निर्माणमा असाध्यै ठूलो टेवा पुगेको छ र नेपालमा हाल देखिएका साना तथा मझौला उद्यमको विकास र इनोभेटिभ आइडियाका व्यवसायहरूको स्थापनामा वैदेशिक रोजगारले असाध्यै ठूलो भूमिका खेलेको हामीले प्रत्यक्ष रूपमा देखेका छौं। तथापि अब वैदेशिक रोजगारले मात्रै देशको अर्थतन्त्र लामो समय धानिन सक्ने सम्भावना छैन। विदेशमा तपाईँ हामीले अनेक दुःख संघर्ष गरेर पसिना चुहाएर हन्डर ठक्कर खाएर आर्जन गरेको सिप अनुभव र पुँजीको एकीकृत परिचालन गर्न सक्यौं भने नेपालमै पनि तपाईँ हाम्रा लागि थुप्रै सम्भावनाहरू हाम्रै अगाडि देखा परेका छन्। नेपाल सरकारका सबै तहले वैदेशिक रोजगारबाट फर्किएका युवा लक्षित कार्यक्रमहरू निर्माण गर्न थालेका छन्। क्षमता विकासका सन्दर्भमा रिटर्न इमाइग्रेन्टहरूलाई थुप्रै कार्यक्रमहरू चाहिँ आइरहेका छन्। यसै सन्दर्भमा हामीले रिटर्न इमाइग्रेन्ट नेपाल गठन गरे पश्चात कमसे कम 37 जिल्लामा त हामी आफैले विविध किसिमका कार्यक्रमहरू गरिरहेका छौं। आफ्नै परिवार आफ्नै माटोमा घुलमिल गरेर बस्न सक्ने र आर्थिक उपार्जन गर्न सक्ने प्रशस्त आधारहरू खडा हुँदै गइरहेको सन्दर्भमा हामीले विदेशमा मात्रै बसेर आफ्नो परिवारको भरण पोषणको सन्दर्भमा खटिरहनु पर्ने अवस्थाको अन्त्य गर्नु जरुरी छ। एकीकृत रूपमा हामी परिचालन हुँदै एक किसिमको हामीले आपसमा सहकार्य गरेर साझेदारी गरेर सामूहिक लगानीका सानातिना उद्यमशीलतातिर अगाडि बढ्न खोज्यौं भने नेपालमै सम्भावना रहेको सकारात्मक सन्देश सुनाउन चाहन्छु। गत वर्षहरूमा पेशागत सुरक्षाको सवाल मात्र उठे पनि अब भने स्वास्थ्य सुरक्षाका सवाल अनिवार्य भएको छ। अब सोही अनुसार मापदण्ड र कार्यविधि आवश्यक रहेको बताउनुहुन्छ प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष कुल प्रसाद कार्की। वैदेशिक रोजगारमा जाँदाखेरि पेशागत सुरक्षाको कुरालाई मात्रै उठाइन्थ्यो भनेदेखि अब आफू कसरी बच्ने, अरू स्वास्थ्य सुरक्षाको मापदण्डहरू के पूरा गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्ने रहेछ भन्ने एउटा ज्ञान प्राप्त भएको छ। त्यही अनुसारको मापदण्ड कार्यविधिहरू चाहिँ नेपाल सरकारले बनाउनु पर्छ। केही उद्यम व्यवसायहरू रोजगारी गरेर पनि हामी बाँच्न सक्छौं, गर्न सकिन्छ। यस कुराका लागि नेपाल सरकारले पनि त्यस किसिमको सहजीकरण, जीविकोपार्जनका लागि कुनै योजनाहरू सहजीकरण गर्यो भनेदेखि स्वदेशमै पनि विभिन्न अवसरहरू छन्। आप्रवासी कामदारसँग सम्बन्धित सरकारहरूले, अन्तर्राष्ट्रिय संघ संस्थाहरूले कामदारहरूको अधिकार सुनिश्चित गर्नको लागि विशेष भूमिका खेलिदिनु पर्छ र कामदारहरूलाई सुरक्षित भएर आफ्नो देशको विकासमा गरिबी निवारणको एउटा अवसर छ। यसमा पनि विदेशमा कमाएको सम्पत्तिलाई स्वदेशमा उपयोग गरेर त्यसको सदुपयोग गरेर देश विकासमा लगाउन सकिन्छ र यसका लागि सम्पूर्ण आप्रवासी कामदारहरूलाई म आप्रवासी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र CCMC को हिजो पुस 1 गतेको तथ्याङ्क अनुसार 1,78,769 जना नेपालीहरू स्वदेश फर्किएका छन्। फर्किएका र रोजगारीमा प्रवास जान लागेका नेपालीका लागि सरकार र गैर सरकारी संस्थाले अबका दिनमा सहकार्य र समन्वय मार्फत यस क्षेत्रमा पर्ने समस्या सुल्झाउनु पर्ने सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल NNSM का अध्यक्ष अशोक राणा बताउनुहुन्छ। गभर्नमेन्टको तर्फबाट, सिभिल सोसाइटीको तर्फबाट 2-3 कुराहरूमा जोड दिनुपर्छ जस्तो मलाई लागिरहेको छ। सरल, सहज र पहुँचयोग्य सूचना श्रमिकले पूर्व निर्णयको अवस्थादेखि नै प्राप्त गर्नुपर्दछ। स्थानीय निकाय मार्फत सचेतना कार्यक्रमहरू घर दैलोसम्म पुग्ने व्यवस्था गर्नुपर्दछ। सिप र दक्षताको विकासका लागि सहकार्य र समन्वयमा आधारित संयन्त्रको विकास गर्नुपर्दछ। स्वदेश तथा विदेशमा श्रमिकको हक हित संरक्षण सुनिश्चित गर्न बहुराष्ट्रिय साझेदारीमा जोड दिनुपर्दछ। यस्तै गरी स्वदेश फिर्ती आप्रवासी श्रमिकहरूको दिगो पुनर्एकीकरणका लागि घरेलु तथा साना उद्योगको साथै साझेदारीमा आधारित उद्यमशीलता फलदायी हुने दृष्टान्तहरू छन्। त्यसकारण स्थानीय स्रोत तथा साधनको उपलब्धताको आधारमा उद्यमशीलताको विकासमा जोड दिनुपर्दछ। वैदेशिक रोजगारमा देखिएको समस्याहरू सुल्झाउनको लागि स्थानीय सरकार र सिभिल सोसाइटी, ट्रेड युनियन, राष्ट्रिय मानवाधिकार आयोग जस्ता सबैको सहकार्यताबाट नै अगाडि बढ्न सकियो भने पक्कै पनि हाम्रा वैदेशिक रोजगारमा देखिएको समस्याहरूलाई सहज नै समाधान गर्न सकिन्छ जस्तो लाग्छ। नेपाल सरकारले श्रमको सम्मान गर्दै प्रत्येक कामदारको हक अधिकारको रक्षाका लागि श्रम ऐन 2075 का साथै योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम कार्यान्वयनमा ल्याएको छ।
बाध्यताका कारण वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्यका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम समेत कार्यान्वयनमा आएको छ। वैदेशिक रोजगारीलाई सबैले अनुभूति गर्न सक्ने गरी सुरक्षित, व्यवस्थित, मर्यादित तथा तुलनात्मक रूपमा बढ़ी लाभदायी बनाउने भूमिका हरेक पक्षको रहन्छ। आप्रवासी कामदार दिवस सन् 2020बाट आगामी दिनमा हालको विषम परिस्थितिबाट सबै सम्बद्ध पक्ष र विश्व बजारमा रहेका नेपाली श्रमिकलाई समयानुसार अनुकूलन हुन र सोही अनुसार भावी योजना बनाउन महत्वपूर्ण सिकाइ मिलोस् भन्ने कामना गर्दछौं। श्रोता, आजको कार्यक्रममा हरेक वर्ष झैं डिसेम्बर 18 तारिखमा विश्वभर मनाइने अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको सन्दर्भ पारी बनाइएको विशेष सामग्री प्रस्तुत गर्यौं। आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। कार्यक्रमबाट मनुका कुँवर, सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित हेमन्त उप्रेतीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।